यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी के मारेको सचिव पद्मार्याल हुन्छ, पद्मार्यालजी तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। तपाईँले नागरिकता विधेयकको किन विरोध गर्नुभयो, कारण के हो बताउनुहोस् सर, जनता जान्न चाहन्छन्। आज नेपाली बसमा तपाईँ हुनुहुन्छ। वास्तवमा नागरिकता विधेयकको सन्दर्भमा के हो भने, विगत लामो समयदेखि राज्यभित्रका हाम्रा नेपाली नागरिकहरू, म नेपाली नागरिक हुँ, राज्यको नागरिक हुँ भन्ने परिचयबाट वञ्चित भएको धेरै लामो समय भयो। यो कुरालाई मध्यनजर गर्दै विगतको सरकारले, खास गरेर केपिएली सरकारले यो समस्यालाई हल गर्नको निम्ति लामो समयको छलफल, विभिन्न खालको अन्तर्क्रिया, सम्बन्धित पक्षहरूसितको समेत राय सुझावका आधारमा हामीले निकै अप्ठ्याराका बिचमा नागरिकता विधेयक अगाडि बढायौँ। र लामो समय भनेको झन्डै 3 वर्षको बहस छलफल त्यो नागरिकता विधेयकले प्राप्त गरेर अगाडि बढाइसकेर अब पास गर्ने चरणमा पुगेको चिजलाई फिर्ता लिने कुराले फेरि पनि नागरिकहरू अप्ठ्यारोमा पर्ने भए, यो अधिकारबाट वञ्चित हुने भए, त्यसैले यो छिटोभन्दा छिटो नागरिकता विधेयक अगाडि बढाउनु पर्छ, नागरिकताविहीन नागरिकहरूलाई नागरिकता प्रदान गर्नपर्छ भन्ने नेकपा एमालेको कुरा हो। जनताको समस्यालाई मध्यनजर गर्दै राज्यको जुन परिचय हो त्यो परिचयबाट वञ्चित भएका नागरिकलाई राज्यको परिचय दिलाउन हतारका साथ हामीले यसलाई अगाडि छिटो बढाउँ, फेरि नयाँ प्रोसेसमा जाँदा ढिलो हुन्छ, धेरै बितिसकेको छ, धेरै अप्ठ्यारामा नागरिकहरू पढेका छन्, कतिले पढ्न पाएका छैनन्, कतिले आफ्नो दृष्टि विकास गर्न पाएका छैनन्, सामान्य लाइसेन्स झिक्ने कुरामा पनि नागरिकता चाहिन्छ, नागरिकहरू धेरै अप्ठ्यारामा छन्। यस्तो संवेदनशील विषयलाई छिटो गरौँ, ढिलो नगरौँ, राज्य अभिभावक हो, आलटाल गर्न हुँदैन, आइसकेका कुरालाई फेरि फर्काउनु हुँदैन, जिरोबाट जाँदा ढिलो हुन्छ, के मिलाउनु पर्छ यसैमा मिलाम, यसलाई अगाडि बढाउँ भन्ने नेकपा एमालेको कुरा हो। होइन, एमालेको कुरा हो, तर एमाले नागरिकता विधेयक फिर्ता लिइरहँदाखेरि सरकारले तपाईँले स्वागत गर्नुपर्छ, किनभने सरकारले त भोलि अर्को विधेयक दर्ता गर्दैछ सहमतिको साथ, राष्ट्रिय सहमति बनाएर, किन राष्ट्रिय व्यवस्था समितिमा तपाईँले ल्याउनु भएको विधेयक धेरै विरोध भएको थियो नि त्यतिखेर, राष्ट्रिय सहमति जुटेको थिएन नि, एमाले त तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नै विभाजित थियो नि त्यतिखेर, तपाईँलाई थाहा छ राष्ट्रिय व्यवस्था समितिमा के भएको थियो? मैले सबै कुरो बुझेको छु। वास्तवमा किन स्वागत गर्ने, जुन कुरा अब यो रिजल्ट निक्लिने चरणमा पुगेको छ, मैले एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने, सरकारको तर्फबाट पेस भएका विधेयकहरू सबै हुबहु कुनै पनि पास भएका छैनन्। सार्वभौम सत्ता सम्पन्न संसद के को निम्ति हो भन्दा यही विधि निर्माण गर्नको निम्ति हो। विधि निर्माण गर्नको निम्ति भइरहँदा त्यहाँ सबै पक्षहरू उपस्थित भएको बेलामा सरकारको तर्फबाट पेस भएका दस्तावेजमाथि छलफल हुन्छ, अनि नपुगेका चिजहरू पुर्याउने कुरा हुन्छ, बेसी भएका कुराहरू, यो अलि मिल्दैन कि भनेका कुराहरू हटाउने कुरा हुन्छ, र परिमार्जन सहित पास गरेर अगाडि बढ्ने कुरा हो नि, संसदले पास नगरिकन अगाडि बढ्दैन। होइन, सरकारले ल्याएको विधेयक पनि त परिमार्जन सहित पारित गर्नको लागि त गृहमन्त्री बालकृष्ण खाँले आफू तयार रहेको कुरा बताउनु भएको छ, भोलि दर्ता होला, त्यसमा तपाईँहरूको पनि असहमतिको कुराहरू आउला, तपाईँहरूले पनि सुझावहरू दिनु होला, विषयमा होइन छो स्वाभाविकले छ, हामी त्यो छलफल गर्छौँ। हामीले भनेको कुरा के भने, जुन छलफल गरेर पास गर्ने चरणमा भयो त्यहाँ सबैले लागेका विचारहरू राखेर परिमार्जन सहित पास गरौँ भन्दा सरकार नमान्ने, अनि जसै पनि नयाँ ल्याएर अगाडि बढ्नुपर्छ भन्नेभित्र भोलि छलफल गर्दै देख्नु होला, पास भइसकेका छ, दफा दफा हेर्नु होला, यो नागरिकता विधेयक जुन नयाँ ल्याउँदैछ, नयाँ ल्याउने भित्रका केही खराब पक्षहरू छन्। के के छन् खराब पक्षहरू बताउनुस् त, एक दुई तीन आधारहरू दिनुस्। अहिलेको म भन्छु, सरकारको काम भनेको अहिले गठबन्धन कसरी टिकाउने, गठबन्धन टिकाउनको निम्ति कुन कुन पक्षलाई कसरी रिजाउने भन्ने कुरा बाहेक अरू कुरा नै छैन। त्यहाँभित्र हामीले भनेको कुरा के हो भने, दुईवटा कुरा, एउटा कुरो अधिकार स्थापित गर्नु पऱ्यो, अप्ठ्यारोमा परेका जनताले त्यो अप्ठ्यारोबाट मुक्ति पाउनु पऱ्यो, उनीहरू नागरिक बन्ने अधिकारबाट रोकिनु भएन एउटा कुरा। दोस्रो कुरा, नागरिकता जस्तो राष्ट्रियतासित जोडिएको विषयहरूमा कहीँ लुपलहरू हुनु भएन, त्यस्ता छिद्राहरू हुनु भएन जुन भोलिको निम्ति ठुलो नोक्सान हुन्छ, राज्यलाई नोक्सान हुन्छ, राष्ट्रियता खतरामा पर्छ, त्यस्ता खालका लुपलहरू हुन भएन। नेकपा एमालेको संवेदनशीलता यो विषयमा हो, अघिल्लो विषयमा राज्यलाई नागरिकता दिन पर्यो नागरिकलाई भन्ने विषयमा होइन। सरकारले विधेयकहरू त आफ्नो चाहना अनुसार ल्याउन सक्छ, जस्तो लोसपा जसपाले पनि भनिरहेछ नि त, विगतको विधेयक
तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार केपी शर्माको नेतृत्व सरकार ल्याएको विधेयक नागरिकता सम्बन्धी विवादमा पर्यो। त्यसैले गर्दाखेरि सहमतिका साथ जानको लागि नयाँ विधेयक ल्याउँ भनेर दरहरूले भनिसकेपछि एमालेले जहिले पनि अर्को थाप्ने किन आपत्ति प्रकट मात्रै गरिरहने काम किन गरिरहन्छ क्या? मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अहिले तपाईँले जे पेस भएको छ पढ्नु भएको छ ऋषिजी, त्यो विधेयक पढौँला। जुन विधेयक अहिले त्यहाँ पेस गर्ने भनेर सरकारले भनिरहेछ, दर्ता गर्ने चरणमा छु भनेर भनिरहेछ, त्यो विधेयकभित्र के छन् हामीले पुरा पढ्न त पाइएको छैन। जे बाहिर आएका छन् केही विषयहरू अलिकति भोलिको हिसाबले सोद्धा, राष्ट्रियताको हिसाबले सोद्धा चिन्ता गर्नपर्ने विषयहरू छन्। हेर्नुहोस्, चिन्ता गर्नुपर्ने विषयहरू हुन्, भोलि हामीले पछुताउनु पर्ने खालको परिस्थिति नआओस्, कुरा त्यहीँनिर मात्रै हो के? नागरिकता दिन त हतार भयो हामीले भनेका छौँ नि, त्यसैले नयाँ ल्याउँदा छिटो हुन्छ कि पुरानोलाई परिमार्जन गरेर जाँदा छिटो हुन्छ भन्दा पुरानो जुन छलफल पटक पटक भइसक्यो त्यहाँ केही करेक्सन गर्नपर्ने रहेछ भने यो चिज छ नि भनेर सबैले देखिसकेका छ, बुझिसकेका छ, त्यो संसदमा ल्याउँ, छलफल गरौँ, जहाँसम्म पास गर्ने कुरा हो। बहुमत त सरकार पक्षसित छँदैछ नि त, बहुमत सरकार पक्षसित छँदैछ भनेपछि हामीले चाहेको कुरा मात्रै पास त हुँदैन त्यहाँ त। यहाँ बेलामा त्यहीँ बसौँ, छलफल गरौँ, ठन्डा हिसाबले सोचौँ, भोलिको भविष्यलाई पनि हामीले हेरौँ, राष्ट्रियतालाई पनि हामीले छातीमा राखौँ, शिरमा टाँसौँ, अनि त्यसलाई अगाडि बढाउँ भन्ने कुरा हाम्रो कुरा हो। जुन पास गर्ने चरणमा पुगेको कुरालाई फर्काउने, अब अर्को नयाँ ल्याउँछु भन्ने कुराले छिटो हुन्छ र हुँदै हुन्न नि। जुन अधिकार संसदमा थियो त्यहाँबाट फर्काउनुको अर्थ त्यो भित्र केही छ, त्यो भित्र केही नियत छ, केही खराबी चिज छ भन्ने कुरालाई हामीले हेर्दै राख्नुपर्छ। त्यसो भए अब विधेयक त आउँदैछ, तपाईँहरू सहयोग गर्नुहुन्छ सरकारलाई होइन पारित गराउनुको लागि? होइन, हामीले विरोध त नराम्रा चिजमा नै विरोध गर्ने हो, सबै राम्रो चिजमा विरोध गरेका छ हामीले, नराम्रो चिजमा विरोध गर्ने हो। तपाईँ हेर्नुहोस् त अहिले सरकार कसरी अगाडि बढाएको छ, तपाईँ राष्ट्रिय स्तरको हिसाबले सरकारले के गर्दैछ, अर्थतन्त्रको हिसाबले सरकारले यो मुलुकलाई कहाँ लाँदैछ, राजनीतिक हिसाबले यो सरकारको बाटो कुन दिशातर्फ जाँदैछ, जनताको सेवा र हितको हिसाबले भनियो भने तपाईँ हेर्नुहोस् त आज सारा विकासहरू रोकिरहेछ, महँगी बढिरहेको छ, सुशासनमा यति धेरै प्रश्न, सायद तपाईँ ठाडै जे मन लाग्यो त्यही गर्ने खालको जुन खालको स्थिति छ, सामान्य चिजहरू जनतालाई आवश्यक पर्ने, अहिले किसानको ठाउँबाट हेर्दाखेरि मलभन्दा ठुलो चिज केही हुन्छ? यस्तो सहज अवस्थामा, हिजो त्यस्तो असहज अवस्थामा त हाम्रो सरकारले, हिजो केपिएली सरकारले मल उपलब्ध गराउन सक्यो भने आज यस्तो सहज अवस्थामा पनि यस्तो जनताको अत्यावश्यक धान खेतीको बेलामा, यो सिजनको बेलामा सामान्य चिज मल उपलब्ध गराउन सकेका छैन, विद्यार्थीहरूले किताब पढ्न सकेका छैन, हिजो एउटा निर्मला हत्याकाण्डको निम्ति यति धेरै उचालियो, खोइ आज त्यो कता हरायो, त्यस्ता काण्डहरू हत्या बलात्कार दिनका दिन बढिरहेछन्, त्यो विषयमा सरकार कुनै संवेदनशीलता छैन। त्यसैले यो सरकार गठबन्धन टिकाउने, जहाँ लुट्न पाइन्छ त्यहाँ लुट्ने, त्यसमा तपाईँहरू सरकार ढाल्नुहोस् न त। केपी शर्माले भन्नुभएको छ यो गठबन्धनलाई अविलम्ब छ नि हटाउनु पर्छ, यो सरकारलाई हटाउनु पर्छ भनेर उहाँले भन्नुभयो नि त हिजो, तपाईँ हटाउनु त सरकार ठिक छ, यो सरकार यसैसित कसरी टिक्छ र टिक्ने कुरै छैन नि। अब यो गठबन्धन त यो मुलुकको निम्ति अभिशाप बन्यो, त्यसैले बहस जरुरी छ। अब के बहस जरुरी छ भने, अब प्रत्येक बस्ती बस्तीबाट घर घरबाट अब यो सरकार मुलुकको निम्ति अफाफ सिद्ध भयो, सरकार मैले अघि त्यति धेरै चिज भने अब कुनै सरकारमा बसिरहने नैतिक अधिकार छैन, जनता र राष्ट्रको निम्ति भार हो, जति लामो समय रहन्छ त्यति नेपाली जनता र नेपाल राष्ट्रको निम्ति भार हो, त्यसैले अब यो भारबाट मुक्त हुनपर्छ भनेर बस छलफल गर्ने बेला एउटा आयो जनस्तरबाट। दोस्रो कुरा म राख्न चाहन्छु, गठबन्धनभित्र रहेका जो सत्ता मान्छेहरू हुनुहुन्छ, जो राष्ट्रवादी मान्छेहरू हुनुहुन्छ, जो जनताको पक्षमा काम गर्नपर्छ भन्नेहरू हुनुहुन्छ, मुलुकको समृद्धिको पक्षमा हुनुहुन्छ, ती मान्छेहरू पनि अब साँच्चै खुलेर यो गठबन्धन ठिक्की बेठी भन्ने ढङ्गले बहस गर्ने ठाउँमा पुगेको छ। मलाई अब सत्ता गठबन्धनभित्रैबाट सत्ता मान्छेहरूले यो सरकारको औचित्यमाथि प्रश्न उठाउँछन् उठ्छ, किनकि हामी धेरै अप्ठ्यारोमा फस्दैछौँ, धेरै लामो अँध्यारो सुरुङभित्र हामी फस्दैछौँ, हामी त्यहाँबाट फर्किनको निम्ति निकै गाह्रो हुनेछ, भोलि हामीलाई ठुलो चिन्ता पर्नेछ,
उही एउटा भनाइ छ नि, चिन्ता बढो झन्झन भने जस्तै यस्तो नराम्रो ढङ्गले फसिरहेछ कि राष्ट्रको ठाउँबाट हेर्दा, जनताको ठाउँबाट हेर्दा चिन्ता झन्झन बढ्ने। तपाईँहरू अब देउबा नेतृत्व सरकार हटाउने पक्षमा पुग्नुभयो, अब जनता आफैले र गठबन्धनभित्र आफैबाट अब विद्रोह हुने स्थितिमा पुगिसकेको छ। हेर्नुहोस्, गठबन्धनभित्रबाट साँच्चै कोही राष्ट्रवादी छ, जनताको पक्षमा छ भने अब गठबन्धनभित्रैबाट विद्रोह गर्ने चरणमा पुगिसक्यो। के बाँकी रह्यो, केही बाँकी छ ल भन्नुहोस् त, यो सरकारले गर्न केही बाँकी छ? केही पनि छैन। त्यसमा चुनाव अघिले तपाईँहरू सरकार परिवर्तन गर्ने खेलमा लाग्नुभयो? खेल के खेलाएको छ? खेलै छैन। नैतिक रूपमा मैले फेरि दोहोऱ्याउँछु, नैतिक रूपमा कुनै पनि हिसाबले सरकारमा बस्नको निम्ति लायक छैन, नैतिकता गुमाइसक्यो, त्यसैले गम्भीर प्रश्न खडा भएको छ। अब त्यहीँभित्रबाट विद्रोह गरेर राष्ट्रिय सरकार निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसो भए चुनावी सरकार राष्ट्रिय सरकार हुनुपर्छ भने तपाईँहरूको माग हुनुपर्छ, शेरबहादुर देउवाको नेतृत्व सरकारमा तपाईँहरू सहभागी हुने कि नयाँ प्रधानमन्त्री खोज्ने? होइन, त्यो जे होला, अथवा नयाँ प्रधानमन्त्री बनाउनु, त्यसमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भने एमालेको प्रस्ताव। अब मुलुक जोगाउने हो भने राष्ट्रिय सहमतिको सरकार आजको आवश्यकता, राष्ट्रिय सहमतिको सरकार बनाउने एमाले लाग्छ अब आजको आवश्यकता हो, मुलुकको आवश्यकता हो। त्यसमा चुनावी सरकार भनेको राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ भन्ने तपाईँहरूको माग। सरकार अघिल्लो चुनावले पनि देखाइसक्यो, यो सरकार कस्तो चुनाव गरायो भन्ने त हामीले देखेका छौँ। त्यसैले आज जे जे व्यतिथिहरू आइरहेछ, सरकार जुन बाटो हिँडिरहेछ, एकदमै डरलाग्दो परिस्थिति, चिन्ताजनक स्थिति आइसक्यो, अर्थतन्त्र कहाँ पुग्यो, मुलुक असफल भएपछि के रहन्छ? सरकार के को निम्ति? मुलुकको निम्ति होइन, सरकार के को निम्ति? जनताको निम्ति होइन, जनतालाई अप्ठ्यारोमा पार्ने, जनतालाई एकदम असहज जीवन जिउने ठाउँमा पुर्याउने, मुलुकलाई पुरै असफल बनाउने, अँध्यारो सुरुङभित्र हालिदिने, कहिल्यै हामी उठ्न नसक्ने गरी सेक्ने अर्थतन्त्रको हिसाबले कहाँ पुगिसक्यौँ? अनि सरकार गायत्री मन्त्र जपेर बस्ने कुनै नैतिक आधारै छैन। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि, अहिलेको अवस्थामा तत्कालीन ज्ञानेन्द्र शाहले नेपालमा लोकतन्त्र दिनुभयो, लोकतन्त्र पुनर्वाली गरिदिनुभयो 2063 साल वैशाख 11 गते जनताको जनदबावमा दलहरूको आन्दोलन सफल भयो। तर हिजो केपी शर्माले भन्नुभयो ज्ञानेन्द्र शाहले पढेको वक्तव्य मैले नै ड्राफ्ट गरेको हुँ भनेर, कसरी गर्नुभयो उहाँले ड्राफ्ट, मलाई बताउनुहोस् त। एउटा कुरा तपाईँलाई मैले के भन्न चाहन्छु भने 62-63 आन्दोलन त हामी सबैले देखेकै भोगेकै हामी सहभागी बनेकै आन्दोलन हो, त्यो आन्दोलन उभार कुन ढङ्गले गएको थियो भन्ने कुरा देखेकै छौँ। अब त्यस्तो अवस्थामा उसको राजाको बहिर्गमन भइरहँदा, राजाको बहिर्गमन भइरहँदा कुनै पनि शब्दमा लुपोलोर हुनसक्छ, त्यो छिद्राबाट छिर्ने, भोलि फेरि गिद्धे दृष्टि लगाउने, हात लम्क अगाडि बढाउने, त्यो खालको परिस्थिति नबनोस्, भोलि कहीँनिर पनि त्यस्ता समस्या नआउन् भनेर स्वभावैले आन्दोलनरत दलहरू सचेत बनेर अलिकति सरकार उस राजाको तर्फबाट दिने जुन वक्तव्य हो त्यो वक्तव्यमा धोकाधादी नहोस् भनेर अलिकति छलफल गरेर त्यो खालको ड्राफ्ट गरेर जाने कुरा त स्वभावैले ठिकै कुरा होइन र होइन। त्यतिखेर उहाँ कुनै पनि नेतृत्व हुनुहुन्थेन, केपी शर्मा ओली पार्टीमा हुनुहुन्थेन, उहाँको भूमिका त्यतिखेर निर्णायक थिएन। त्यस्तो हुँदैन। तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने पार्टीको नेतृत्व जसले गर्ला जसले गरे पनि त्यो त टिमको कुरा हो नि, टिमवर्कको कुरा हो नि, आन्दोलनमै नभएको पार्टीमै नभएको मान्छे त होइन। किन केपी शर्मा ओली त्यतिखेर आन्दोलनमै सहभागी हुनु भएन भनेर धेरै आलोचना उहाँको भएको थियो, तपाईँलाई थाहा छ। होइन, त्यस्ता कुरा को व्यक्तिले के भन्यो भन्नेतिर नजाउँ, हाम्रो संस्थाले के गरेका थियो भन्ने कुरा हो। त्यो बेलाको उहाँ पार्टीको शीर्ष नेता नै हो, पार्टीको शीर्ष नेताको हैसियतले उहाँले त आन्दोलनमा खेल्ने भूमिका कसैले नजरअन्दाज गर्न मिल्छ र त वाहियत कुरा पछि नलागौँ। त्यस भए अब बलात्कारको मुद्दामा हदम्यादको बारेमा फेरि पनि एउटा बहस जारी भएको छ। संसदीय समितिले हिजो बालिकलाई 2 वर्ष र अन्यको हकमा 3 वर्ष भनेर भनेको छ, त्यो ठिक छ? अब यो साह्रै चर्को हिसाबले झन् नियन्त्रण होला भन्दा झन् एकदमै बढिरहेछ, यो एउटा चिन्ता गर्नपर्ने छ। त्यसैले हिजो भइरहेका जुन खालका कानुनी व्यवस्था छन् त्यो कानुनी व्यवस्थामा त परिवर्तन गर्नै पर्छ,
अब एउटा त्यहाँ बस चल्या छ, त्यो बस चलेको विषय यता संसदमा आओस्, त्यो बेलासम्म अलिकति सोची विचारी जे गर्दा उपयुक्त हुन्छ त्यो गरौँला, तर संशोधन चाहिँ जरुरी छ, संशोधन जरुरी छ। हजुर, अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि नेपाल भारत सम्बन्धको हामीले कुरा गरिरहँदाखेरि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख भोलि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, नेपालको कम्युनिस्टहरूलाई मिलाउन हो? अब यस्तो कुरा अनावश्यक रूपमा नि, मलाई यो कुनै पार्टी विशेषसित कुनै मुलुकलाई जोड्ने कुराले हाम्रो मुलुकको कूटनीतिक सम्बन्धमा असर गर्छ भन्ने मलाई लाग्छ। यो नचाहिँदो हिसाबले, अनुचित हिसाबले कुनै पार्टीसित कुनै मुलुकको सम्बन्धसित जोडेर चर्चा गर्नु भनेको चाहिँ मुलुकको निम्ति दुर्भाग्य कुरा हो। सचेत नागरिकहरूले यस्ता खालका बस छलफल प्रश्न उठाउन उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। हामीले धेरै पटक भनेका छौँ नेकपा एमालेको ठाउँबाट भन्दा, हामी परराष्ट्र नीतिमा स्पष्ट छौँ। हाम्रो कार्यकालमा हाम्रो परराष्ट्र नीति के हुने, हाम्रो नेपालको परराष्ट्र नीति के हुने भन्ने कुरामा पनि हामीले प्रष्टताका साथ एउटा नीति तय गरेर अगाडि बढेका हौँ। त हामी असंलग्न परराष्ट्र नीतिप्रति विश्वास गर्छौँ। कोही राष्ट्रप्रति पनि हामी संलग्न हुँदैनौँ। त्यो राष्ट्रले सञ्चालन गर्ने गतिविधि अनि त्यसपछि एउटा राष्ट्रतिर फर्किँदा अर्को राष्ट्रलाई नजरअन्दाज गर्ने कुरा हुनै सक्दैन। त्यसैले हाम्रा परराष्ट्र नीति भनेको के हो भन्दा असंलग्न परराष्ट्र नीति हो। हामी संलग्न हुँदैनौँ भनेर भनेका छौँ र हाम्रा सम्बन्ध भनेका समदुरीका हुन्छन् भनेर भनिदिएकै बेला, अनि अब यस्ता खालका भिजिटहरू अस्ति पनि अब हप्तै पिछे अमेरिकाका भिजिटहरू भइरहेको थिए, अब इन्डियाका पनि बेला बखत भिजिटहरू भइरहन्छन्, कहिले अब केही सन्दर्भमा सरकारले नै अब स्वीकृति दिएर आमन्त्रण गरेरै आउँदै छन् होला, हाम्रा पनि त भिजिटका त प्रक्रिया छन् नि, सरकारले कुनै स्वीकृति नदिइकन वाम तालमेलको लागि यो भ्रमण हुन लागेको होइन, त्यस्ता कुरा गर्दै नगरौँ। सरकारले जान्न छ यो कुरा किन आउँदै गरेको, यो त सरकारको निमन्त्रणमा आउने कुरा हो नि, सरकारको समन्वयमा आउने कुरा हो नि। त्यसैले कोही पार्टीलाई आइज भनेर आउने अनि कोही पार्टीलाई टाकुरीलाई आइदिएर लगाइदिने कुरा हुन्छ? त्यसैले यस्ता खालका अनुचित कुराहरू कूटनीतिक हिसाबले बोल्न हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। अब उनका भ्रमणका उद्देश्य के हुन्, त आइसकेपछि को कोसित भेटघाट हुन्छन्, के कुरा हुन्छन्, के रहन्छ र बाहिर आइहाल्छ नि। जे आशंका र जे तपाईँले प्रश्न गर्नुभयो यो वाहियात कुरा, यस्ता प्रश्न नगर्न ठिक हुन्छ। थ्याङ्क यू सो मच, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू।